अनुकूल हावापानी र च्याउको बढ्दो मागका कारण नेपालमा च्याउ खेती एक आकर्षक कृषि व्यवसायको रूपमा लोकप्रिय हुँदै गएको छ। विद्यालय शिक्षा आर्जन गर्ने ठाउँ मात्र नभई भविष्य निर्धारण गर्ने दक्ष उद्यमशील नागरिक बनाउने ठाउँ पनि हो। पढेर भन्दा पढेर वा काम गरेर सिकिने शिक्षा दिगो हुन्छ। विद्यार्थीहरूलाई व्यवहारिक ज्ञानमा संलग्न गराउने विभिन्न कृषि कार्यहरू अहिलेको समयमा निकै नै आवश्यक छ। कृषि गतिविधिहरूमा सक्रिय रूपमा भाग लिनाले विद्यार्थीहरू सचेत, दक्ष र सामाजिक रूपमा जिम्मेवार नागरिक बन्न सक्षम हुन्छन्। यतिखेर हामी हाम्रो विद्यालयको कक्षा 5 र 6 मा पढ्ने भाइ बहिनीहरूले गर्नुभएको च्याउ खेतीमा आइपुगेका छौं। च्याउ खेतीसँगै उहाँहरूले गर्नुभएको लसुन, धनियाँ र मकै खेती पनि हामीले देख्न सक्छौं। हामीले एकदमै राम्रोसँग हरिया साना टुसाहरू उम्रिरहेको देख्न सक्छौं। पढाइका साथसाथै विद्यार्थी भाइ बहिनीहरूले विद्यालय समयमा नै च्याउ खेतीको सिप विकास गरेका छन्। भविष्यमा उनीहरू सक्षम उद्यमी पनि बन्न सक्नेछन्। हाम्रो भाइ बहिनीहरूले कसरी च्याउ खेती गर्नुभयो त उहाँहरूबाटै केही सुनौ। केही हप्ता अगाडि हामी कक्षा 6 का विद्यार्थीहरू गुरुआमाको सहायताबाट च्याउ खेती गर्यौं र च्याउ खेती गर्नुभन्दा अगाडि हामीले पराललाई 5-6 चोटि भिजायौं। हामीले आधी घण्टाको लागि स्टिम गर्न राख्यौं। हामीले स्टिम गरेको पराललाई सफा कपडामा 15-20 मिनेट जति सुकाउन राखेका थियौं। सुकाएर राखेको पराललाई हामीले प्लास्टिकको पोकोमा 5 खण्डमा बिउ र पराल गर्दै पोको बनायौं र पोको बनाएपछि हामीले अँध्यारो कोठामा झुन्डाउन लग्यौं। अँध्यारो कोठामा झुन्डाएर राखेको च्याउको पोकालाई हामीले दिनदिनै पानी पनि दियौं। अब हामीले च्याउ रोपेको करिब 21 दिन भइसकेको छ र हामीले गरेको मेहनतको नतिजा देखिँदैछ र च्याउ पनि फल्न थालेको छ। हामीले यो विद्यालयमा किताबी ज्ञान मात्र नभई व्यावसायिक ज्ञानलाई पनि अगाडि बढाई च्याउ खेती गरेका छौं। आहा, भाइ बहिनीहरूको मेहनत र यो व्यावहारिक सिकाइले उम्रिएका यी जैविक च्याउ र तरकारी खेतीहरू देख्दा कसको मन नलोभिएला र। यसरी नै हरेक विद्यालयहरूले यस्ता सिपमूलक कार्यहरूमा विद्यार्थीहरूलाई सक्षम र दक्ष बनाउँदै जाने हो भने आफ्नो सुनौलो भविष्यको सपना बोकेर विदेशिनु वा जागिरका लागि भाग दौड गरिराख्नु पर्ने छैन। उनीहरूले आफ्नै जन्मस्थलमा आफ्नो परिवारसँग बसेर स्वरोजगार भई आय आर्जन गरी आफ्नो सुनौलो भविष्यको निर्माण गर्न सक्नेछन्।